तपाईहरु सबैजनालाई जय मसीह। यहाँहरूको माझमा फेरि लामो समय पछाडि म तपाईहरुको माझमा लाइभबाट केही कुराहरू बताउनको लागि म यहाँ उपस्थित भएको छु। विशेष गरी यहाँहरू सबै हाम्रा साथीभाइहरू प्रियहरूलाई थाहा छँदैछ, अहिले विश्व फेरि पनि न्यू भेराइन्ट कोरोना भाइरसद्वारा ग्रसित छ। यो नयाँ लहर जुन आएको छ यसले इन्डिया नेपाललाई अत्यन्तै धेरै ग्रसित बनाएको छ भनेदेखि अरू देशहरू पनि सङ्क्रमणमा परिरहेको छ। अनि यो महामारी यस दोस्रो वर्षको यो महामारी अझै भयानक जोखिम छ। आज कति घर परिवारहरू उजाडिएका छन् अनि कतिजना बिरामीहरू अक्सिजन नपाएर तडपिराख्नु भएको छ अनि कतिजना व्यक्तिहरू लकडाउनको कारणले गर्दाखेरि घरभित्रै कैद भइरहनु भएको छ। परिवारहरूमा रुवाबसी दाराकिटाइ छ। एकदमै दुःखद समय अहिले आइराखेको छ। अनि यो दुःखद अवस्थालाई हामीले कम्तीमा पनि आत्मसंयम अपनाउन सक्यौँ, धैर्य धारण गर्न सक्यौँ र केही प्राविधिक ज्ञान बुद्धिहरू युक्तिहरू हामीले अपनाउने हो भने हामी कोरोना भाइरसलाई एकदमै सजिलैसँग यसमाथि ओभरकम गर्न सक्छौँ, अर्थात् यो माथि हामी विजय हुन सक्छौँ। र हामी यदि हडबडायौँ भने प्रिय साथीहरू, हामी विचलित भयौँ भने, आत्यौँ भने मृत्युको डरद्वारा हामी अत्यन्तै अझै धेरै हामी तनावग्रसित भयौँ भने अनि हाम्रो शरीरको इम्युनिटी पावरहरू एकदमै कमजोर, इम्युन पावरहरू कमजोर भएर जान्छ। यसले गर्दाखेरि अनि शरीर जब इम्युन पावरहरू कमजोर भएर जान्छ अनि हामी यसमाथि कोरोना भाइरसमाथि विजय प्राप्त गर्नको लागि हामीलाई धेरै गाह्रो हुन्छ। म तपाईहरुलाई छोटकरीमा यहाँहरूलाई मैले बताउनु पर्दाखेरि म र मेरो मिसेस पनि 2020 को डिसेम्बर 1 तारिकदेखि हामी पनि कोरोना भाइरसले हामी पनि एकदमै ग्रसित भएका थियौँ। हामी पोजिटिभ भएका थियौँ, हामीलाई नि सरेको थियो। यसले गर्दाखेरि हाम्रो आफ्नो कार्यक्षेत्र अस्पताल थियो। हामी अस्पतालमा चाहिँ हामी धेरै जोगिएका थियौँ, तर पनि अलिकति आफन्तहरूसँगको सम्पर्क, साथीभाइहरूको सम्पर्कको कारणले गर्दाखेरि अनि सरेको थियो। र जहाँसम्म यो जब रोग बिमारले हामीलाई आक्रमण गर्यो अनि सबैभन्दा बढी एकदमै थाङथिलो बनाएको थियो मलाई। म अत्यन्तै सिरियस अवस्थामा थिएँ, शरीरहरू उठाउने हिँडुल गर्न सक्ने अवस्थामा थिएन। तर मेरो मिसेसले बेसार, अदुवा पानीहरू अनि ल्वाङहरू, विभिन्न यो जडीबुटीहरू चाहिँ सुकमेल भयो, यी कुराहरू चाहिँ उमालेर चाहिँ अनि त्यसपछि एकदमै केही हल्का केही नुन लगाएर अनि हामीले चाहिँ पिउने कामहरू एकदमै अत्यधिक मात्रामा गऱ्यौँ। अनि स्टिम लिने, यो भाप लिने काम पनि एकदमै अल्छी नमानिकन एकदम लगातार यो लिने कामहरू गऱ्यौँ। अनि यो तातो जुन उमालेको चाहिँ यो बेसार, अदुवा, सुकमेल, ल्वाङ, जुन यो उमालेको पानीहरू एकदमै जुन बढी हामीले पियौँ। अनि यसले चाहिँ त्यो जुन कोरोनाहरू कति घन्टा कति समयसम्म घाँटीमै रहिरहने होइन, अनि त्यसपछि फोक्सोमा, अब घाँटीबाट हुँदै हुँदै फोक्सोमा जाने हो र फोक्सोलाई ड्यामेज बनाउने कामहरू गर्दछ कोरोना भाइरसले। अनि हामीले जसै यो एकदमै चाँडो हामीले तातो पानीहरू लिएकै गऱ्यौँ, स्टिम लियौँ अनि त्यसपछि अलिकति चिसोबाट जोग्यौँ। अनि यसरी गर्दाखेरि चाहिँ अनि साँच्चै 2 हप्तामा हामी पूर्ण रूपले निको भयौँ। अस्पताल हामी जाने कार्य गरेनौँ र अस्पतालमा जानुपर्ने अवस्था त जब सास फेर्नु एकदमै गाह्रो हुन्छ बिरामीलाई, अनि त्यसपछि मानिसहरू अस्पताल जानुपर्ने एउटा बाध्यता अवस्था पनि हो। र यसरी हामी दुईजना श्रीमान श्रीमतीले कोरोना भाइरसलाई हामीले जितेका थियौँ। यही गत 2020 डिसेम्बर 1 तारिकदेखिको कुरा तपाईँहरूलाई मैले बताइरहेको छु। यसले गर्दाखेरि जति पनि तपाईँहरू साथीभाइहरू हुनुहुन्छ, जति हुनुहुन्छ, तपाईँहरू एकदमै यो कोरोना भाइरसको बेलामा सबैभन्दा आफूलाई मनोवैज्ञानिक रूपले तपाईँहरूले आफूलाई चाहिँ एकदमै दरो बनाउनुहोस्। वास्तवमा
यो महामारी विपत्तिहरू इतिहासको कालखण्डमा पटक पटक आएको हामी देख्दछौँ। आजभन्दा लगभग 65 वर्षभन्दा अगाडि पनि हामी संसारमा ब्ल्याक प्लेग भन्ने कालो महामारी आएको कुराहरू हामीले देखेका थियौँ। त्यहाँ पनि झन्डै करोडभन्दा माथि नै मानिसहरू मरेको कुराहरू जानकारीमा आएको थियो। अनि अहिले पनि अब यो 2019बाट जुन प्रकारको आएको छ कोरोना भाइरस, अनि यसलाई पनि यतिखेर यो कोरोना भाइरस जुन आएको छ र सबैभन्दा राम्रो चाहिँ अब तपाईँ हामीले मनोवैज्ञानिक रूपले आफूलाई तयार बनाउनु पर्यो कि म यो रोग बिमारमाथि, यो महामारीमाथि विजय हुन्छु, बन्नेको हुन्छु, म मर्दिनँ भन्ने कुरो चाहिँ सबैभन्दा कुरो मनोवैज्ञानिक ढङ्गबाट मानसिक रूपले आफू तयार हुनु पर्यो। र परमेश्वरको वचन बाइबलले नि भन्छ, जीवन र मृत्यु तिम्रो जिब्रोमा छ। हितोपदेश 18:21 हामी त हेऱ्यौँ भने जीवन र मृत्युको शक्ति तिम्रो जिब्रोमा छ, यसलाई प्रेम गर्नेले त्यसको फल खानेछ। अनि प्रियहरू, हामीले जीवनको कुराहरू यतिखेर एकदमै बोल्नुपर्छ। अनि मृत्युको कुराहरू, मृत्युको डरको कुराहरू, त्रासको कुराहरूमा तपाईँहरू समय खर्च नगर्नुहोस्, तर जीवन, आशा, भरोसाको कुराहरूमा एकदमै तपाईँहरूले समय लगानी गर्नुहोस् भनेर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यसरी चाहिँ अनि जहाँ जति छिमेकीहरू हुनुहुन्छ, सकेको सहयोग एकले अर्कालाई गर्ने सहयोगहरू गरौँ। भोकले तडपिरहेका साथीभाइहरू, छिमेकीहरू, आफन्तहरू कहीँ कतै देख्यौँ भने अनि यतिखेर हो सबैभन्दा उत्तम मानवीय सहयोग हामीले गर्ने। हामीसँग भएको स्रोत जे छ त्यो कुराहरूबाट सहायता गरौँ, मद्दत गरौँ, हामीले अहिले लगानी गरौँ। हामी आपद विपदमा परेकाहरू, मृत्युको मुखमा परेका साथीभाइ, मित्रहरू, सङ्गीहरू, जोसुकै व्यक्तिलाई नै यतिखेर हामीले सहायता मद्दत गऱ्यौँ भने योभन्दा ठुलो उपकार, धर्म, कुनै पनि पुण्य, अर्को पुण्य छैन। यसले गर्दाखेरि हामी यी कुराहरूलाई यो मौका र अवसरलाई हामी सदुपयोग गरौँ। र म तपाईँहरूलाई यहाँबाट के कुराहरू जानकारी गराउन चाहन्छु र तपाईँलाई उत्साह दिन चाहन्छु भने हामी कोरोना भाइरसमाथि यो 2021मा पनि विजय हुनेछौँ। यो कुराहरू हामीले जे कुरा हामीले बोल्छौँ, बाइबलले भन्छ हामीले बोलेको कुरामा, अनि जब हामी बोल्छौँ अनि त्यहाँ मिराकल हुन्छ, अनि त्यहाँ हामी चाहिँ चङ्गाई हामीले पाउँछौँ, त्यहाँ जीवन पाउँछौँ। यसले गर्दाखेरि हामी सबै साथीभाइहरू हामीहरू अनि जीवनको पक्षमा हामी खडा हौँ, जीवन उद्घोष गरौँ, जीवनकै विषयमा, चङ्गाइकै विषयमा घोषणा गरिराखौँ र यसलाई चाहिँ दाबी गरिराखौँ। र हामी जे कुरा स्वीकार गर्छौँ, जे कुराहरू एकदमै हामी घोषणा गर्छौँ, साथीभाइहरू हामी त्यही कुराहरू प्राप्त गर्न सक्छौँ। है, यो कुराहरू यहाँहरूलाई म बताउन चाहन्छु। र अन्तिममा तपाईँहरू सबैजनालाई एकदमै खुसीको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु। र हामी अहिले एकदमै कोरोना भाइरस हाम्रो नेपाल र इन्डियामा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू, साना साना नानीहरू पनि धेरै सङ्क्रमित भइरहेका छन्। अनि धेरै घरहरू उजाड भइरहेको छ। कतिको न्यानो अँगालोभरिको श्रीमान गुमाइरहनु भएको छ, दिदीबहिनीहरूले, दाजुभाइहरूले श्रीमती गुमाइरहनु भएको छ, बुवाआमा गुमाइरहनु भएको छ, साना साना बालबच्चाहरू कति गुमाउने क्रमहरू छ। यसर्थ हामी यस्तो यो एकदमै विपदको समयमा हामी बाइबलको इतिहासमा देख्छौँ कि जब जब सङ्कष्टहरू, विपत्तिहरू आएको छ, अनि त्यो विपत्ति सङ्कष्टहरूमाथि विजय प्राप्त गर्नको लागि मानिसहरू जिउँदो परमेश्वर, इतिहासको परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको चरणमा गएको कुराहरू हामी देख्छौँ। अनि उनीहरूले आफूलाई नम्र पारेर आफ्ना पाप अधर्मको कर्मबाट पश्चाताप गरेर परमेश्वरतिर उहाँहरू फर्किनु भएको कुराहरू हामी पाउँदछौँ। र हामीले त्यो बाइबलमा हेर्दाखेरि अनि यसरी चाहिँ उनीहरू आफ्नो अधर्म पापहरूबाट फर्केर, प्रिय साथीहरू, अनि उनीहरू चाहिँ परमेश्वरतिर फर्के अनि आफूलाई नम्र बनाए, आफ्ना भुल, गल्ती, पाप, अपराधहरू, अधर्महरू स्वीकार गरे, पश्चाताप गरे, अनि परमेश्वरसँग क्रन्दन उनीहरूले जसै गरे, विलाप गरे, चिच्चाए परमेश्वरसँग आफ्ना आवाजहरू, अनि स्वर्गमा बस्नुहुने परमेश्वर, विराजमान हुने परमेश्वरको सामुन्ने जब उहाँहरूले जसै पुर्याउनु भयो, अनि प्रियहरू हामी देख्दछौँ परमेश्वरले अचम्म प्रकारले संसारमा, देशमा परेको महाविपत्ति, अहिलेको जुन यो महामारी, अनि यस्तो प्रकारको महामारी चाहिँ परमेश्वरले सर्लक्कै हटाउनु भएको कुराहरू हामी देख्छौँ। त्यस्तो घटनाहरू एउटा बाइबलमा रेकर्ड गरिएको छ। यो ऐतिहासिक घटनाहरू हो र बाइबलले मात्रै नभनेर अनि त्यसपछि हामी इतिहासमा हेर्दाखेरि यस्ता धेरै महामारी, विपत्तिहरू देख्छौँ।
अनि जुन महामारी विपत्तिको बेलामा परमेश्वरको धर्मीजनहरू अनि पुजारीगणहरू परमेश्वरको मानिसहरू उनीहरू धाँधोमा गए, घोडा टेके, विलाप गरे अनि आफ्नो जातिको निम्ति र विश्व संसारको निम्ति जस्तै उनीहरूले प्रार्थना गरी परमेश्वरले सुन्नुभयो र विपत्तिहरू टरेर गएको छ। र हामी पनि यसरी हाम्रा मानिसहरू अहिले जुन ठुलो विपदबाट भएर गुज्रिरहनु भएको छ, उहाँहरूको जीवन रक्षाको निम्ति, जीवन सुरक्षाको निम्ति र उहाँहरूलाई यो महामारी रोगहरूबाट उहाँहरूलाई बचाउनको लागि, उहाँहरूलाई सुरक्षित राख्नको निम्ति हामी एभरेस्ट प्रेयर टावर परिवार नेपालको समय आजैको अब नेपालमा अहिले बिहानको समय छ अनि बिहानको समयदेखि नै हाम्रो उपवास, एक दिने उपवास प्रार्थना सुरु भइरहेको छ। हाल म अहिले तपाईँहरूसँग न्युयोर्क, अमेरिकाको न्युयोर्क रचेस्टर सहरबाट तपाईँहरूसँग म अहिले तपाईँहरूसँग लाइभ स्ट्रिममा कुराकानी गरिरहेको छु। र हामी अमेरिकामा रहनेहरू, अमेरिका महादेशमा रहने हाम्रा प्रार्थनाका योद्धाहरू हामीहरू चाहिँ भोलि बिहान 7 बजेदेखि 8 बजीसम्म हाम्रो एक दिने विश्वव्यापी उपवास प्रार्थना हामीले आयोजना गरिरहेका छौँ। र यो लाइभमा, यो स्क्रिनमा मैले तपाईँहरूलाई हाम्रो जुम आइडीहरू मैले तपाईँहरूलाई मैले रेकर्ड गरिसकेको छु। तपाईँहरूले हेर्नु सक्नुहुन्छ स्क्रिनमा। अनि हाम्रो टाइम टेबल पनि मैले तपाईँहरूलाई इन्डियाको समय, नेपालको समय अनि अमेरिकाको समय पनि मैले तपाईँहरूलाई राखिदिएको छु। अब मलेसियाको हकमा भन्नुहुन्छ भने भोलि मलेसियाको चाहिँ बेलुकी 7 बजेदेखि 8 बजीसम्मको समय हुन्छ। अनि यसरी दुबईबाट हाम्रो साथीभाइहरू हुनुहुन्छ, त्यसै गरी अनि अस्ट्रेलियाबाट हुनुहुन्छ, हङकङबाट हुनुहुन्छ अनि विभिन्न देशमा जहाँ जहाँ हुनुहुन्छ यहाँहरूले युएसको समय अथवा नेपालको समयलाई ठिक्क तपाईँले क्यालकुलेट गरेर अनि त्यही अनुसार तपाईँहरूले आफ्नो समय पत्ता लगाउनुहोस्। मैले अहिले यहाँहरूलाई सबै देशको समयहरू बताउन सकिनँ। र हामीले यो एभरेस्ट प्रेयर टावर 2020को अगस्त 1 तारिकदेखि निरन्तर हामी हरेक एक घन्टे प्रार्थना अभियान हामीले सुचारू गरिरहेको छौँ, कुनै दिन पनि स्थगित नगरिकन। र भोलि हामी उपवास प्रार्थना, विश्वव्यापी उपवास प्रार्थना हामी एकदम ग्रेन्ड फास्टिङ प्रेयर आयोजना गर्दैछौँ। तपाईँहरू सबैजना जति अहिले यहाँनिर हुनुहुन्छ, तपाईँहरू फेसबुकमा लाइभमा आउनु भएको छ अनि वाच गरिरहनु भएको छ, म यहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु, आउनुहोस् हामी सबजना मिलेर सारा संसारको यो महामारी विपत्तिको अन्त्यको लागि हामी एकदमै ऐक्यबद्धता जनाउँदै हामी प्राण आत्मा शरीरमा एक भएर हामी यो एक दिने उपवास प्रार्थना सफल बनाऊ। र हाम्रा नेपालमा कतिजना हाम्रा प्रार्थनाका योद्धाहरू उहाँहरू जोइन भइसक्नु भएको छ र तपाईँहरू सबैजनालाई म एकदमै हार्दिक अनुरोध गर्दछु, आउनुहोस् हामी बिमारी मान्छे पनि नबिमारी मान्छे पनि हामी सबजना एकसाथ परमेश्वरको धाँधोमा हामी खडा हौँ र हामी एकसाथ मिलेर चाहिँ संसारको यो महामारी, यो कष्ट सङ्कष्टको यसको अन्त्य गर्नको लागि हामी परमेश्वरको अनुग्रहको सिंहासन अगाडि हामी सबैजना जाउँ। म तपाईँहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबैजनाले मलाई निहालिरहनु भएको छ, धेरै धन्यवाद। र यहाँहरू पनि एकदमै तयारीको साथ आउनुहोला। अब अहिले अमेरिकाको रातको पनि 1 बज्नै आँटिसकेको छ र तपाईँहरू सबैजनालाई म एकदमै अनुरोध गर्न चाहन्छु। अबको 7 घन्टा 20 मिनट पछाडि हाम्रो प्रेयर टावर सुरु हुनेछ। एकचोटि तपाईँहरूले जाँचेर एकचोटि तपाईँहरूले टेस्ट गर्नुहोस्, आउनुहोस् र स्वादन गरौँ। एकसाथ मिलेर गरिने उपवास प्रार्थनाको शक्ति अनि यसको सामर्थ्य, यसको मिराकल हामी एकचोटि सबैजनाले हेरौँ। र यतिखेर म तपाईँलाई अन्तिममा के कुराहरू म तपाईँलाई एउटा निश्चयता दिन चाहन्छु भने, यदि हामी यतिखेर यस समय अरू मानिसहरूको निम्ति, अरू जातिहरूको निम्ति, अरू हाम्रा साथीभाइहरूको निम्ति यतिखेर हामी उहाँहरू जो अहिले एकदमै सिकिस्त अवस्थाबाट भएर गुज्रिरहनु भएको छ, गइरहनु भएको छ, कति गाह्रो छ, भनेको बेलामा अक्सिजनहरू, सिलिन्डरहरू पाइरहेको छैन। पछिल्लो समाचार अनुसार कतिचोटि अब सिलिन्डरहरू, कतिचोटि यो
अक्सिजन सिलिन्डरहरू को पनि कालोबजारी भइरहेको कुराहरू पनि सुन्नमा आएको छ। कति दुःख लाग्दो कुरो है। अनि जब जब संसारमा कि भूकम्प पर्छ, भूकम्प आउँछ, कि यस्तै महामारी आउँछ, कुनै पनि प्रकारको आपद विपद प्राकृतिक प्रकोप आउँदाखेरि आज कतिपय मानिसहरूलाई धन सम्पत्ति कमाउने मान्छेहरूको मौका उनीहरूले मौकाको रूपमा लिएका छन्। अरूको मानिसहरूको प्राणको रगतको मूल्यहरूमा हालिमुहाली गरिरहेको छन्। यो अत्यन्तै दुःखद कुरा हो प्रियहरू। अनि यसले गर्दाखेरि आखिर त्यो कमाएको पाप अधर्म कमाएको धन सम्पत्ति मानिसले आफ्नो च्यानमा पनि लानु पाउँदैन। च्यानमा लाने धन सम्पत्ति छोडेर जानुपर्छ। यसले गर्दाखेरि अनि यस्तो कार्य कहीँ कतै नहोस् र सर्वसाधारण जो कोहीले पनि बाँच्ने मौका उनीहरूले उनीहरूको जीवन रक्षाको निम्ति उनीहरूले ती पूर्वाधारहरू पाउन सकुन्, सामग्रीहरू पाउन सकुन्, हामी त्यसको लागि प्रार्थना गरिरहेछौँ। र यतिखेर तपाईँ हामी साँच्चै सबै मानिसहरूको लागि प्रार्थनामा तपाईँ हामी लाग्ने हो भने हामी लागिरहेका छौँ। हामी निरन्तर लागिरहेछौँ। हरेक हाम्रो बिहानको समय अमेरिकाको 7 बजीदेखि 8 बजीसम्म, नेपालको समय 4:45 देखि 6:45सम्म, इन्डियाको समय 4:30बाट 5:30सम्म यसरी हामी लागिरहेका छौँ, खटिराखेका छौँ। तपाईँहरू पनि प्रार्थनामा तपाईँहरू सहभागी हुनुहोस्। जहाँ जसरी हुन्छ हामी एकसाथ मिलेर प्रार्थना गरौँ। र अन्तमा जाँदा जाँदै तपाईँहरूबाट म अहिले बिदा हुन चाहन्छु। नमस्कार, जय मसीह।